ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ॐ नमो भगवते। हरेक दिन चाहिँ यहाँहरू समक्ष म आज पनि हिमवत खण्ड अर्थात् नेपाल महात्म्य लिएर आएको छु र विगतका दिनहरूदेखि यो सत्सङ्ग हो। सत्सङ्गति कथय किम न करोति पुंसाम। यदि सत्सङ्गति सत भयो सङ्गति भने त्यसले चाहिँ जीवनलाई मुक्त गर्छ। पुरुषार्थ चतुर्दय अर्थात् धर्म अर्थ काम मोक्ष साधनामा हामीलाई सफलता प्राप्त गराउँछ। यदि संगति दुस्संगति भयो भने त्यसले नरकगामी बनाउँछ र निश्चय नै हामी संगति चाहन्छौँ, हाम्रो जीवन सफल होस् भन्ने चाहन्छौँ। धर्म अर्थ काम मोक्षको जीवनका पुरुषार्थ चतुर्दयको हामी अभिप्राप्तिको कामना गर्दछौँ। आत्मकामाय सर्वं प्रियं भवति शरीरम हरिमन्दिरम शरीर एव मन्दिरम शरीर एव पारमार्थ साधनम। अर्थात् शरीर नै हरिको मन्दिर हो, शरीर नै परमार्थको साधन हो। शरीरको सुरक्षा गर्नै पर्छ भन्ने वैदिक वाक्यहरूलाई अङ्गीकरण गर्दै यहाँहरू समक्ष मैले, किनभने नेपालको मूल चिनारी निश्चय नै हिमवत खण्ड हो र हिमवत खण्ड भनेको हिमालयको सम्पूर्ण भागहरू नै हिमवत खण्ड हुन् र हाम्रा वेदव्यास ऋषि द्वैपायन व्यासजीले हिमवत खण्ड अर्थात् स्कन्द पुराणको संरचना गर्नुभयो। यो स्कन्द पुराणको संरचना हेर्नुहोस्, यो स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड हो र यो यहाँ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि यसमा चाहिँ नेपाल महात्म्य, पशुपति पुराण र गण्डकी महात्म्य यिनी चिजहरू समेटिएका छन् र यो ऋषि वेदव्यासजीको रचना हो र हाम्रा राष्ट्रसन्त युग पुरुष राष्ट्र सन्त श्री नरहरिनाथ योगीले 2013 सालमा सङ्कलन गरेर 16 सालमा यसलाई प्रकाशित गर्नुभएको थियो पहिलोचोटि र दोस्रोचोटि पुनः यो पेणीमाधव ढकालजीको प्राध्यापक पेणीमाधव ढकालजीको शुभ प्रयत्नद्वारा पुनश्च प्रकाशित भएको छ। र म बारम्बार भन्दैछु कि नेपाल महात्म्य नेपालको हाम्रो आफ्नो चिनारी हो, त्यही भएर हरेक नेपालीले कमसेकम यसको बारेमा जानकारी राखेको राम्रो हुन्छ र खास गरी यो एउटा अवसर पनि हो आफ्ना शास्त्रहरूसँग परिचित हुने, आफ्नो मौलिकतासँग परिचित हुने, आफ्नो चिनारीलाई चाहिँ उच्च शिरका साथ, उच्चताका साथ, अधिकारका साथ अरू समक्ष प्रस्तुत गर्ने यो हाम्रो अभिसाधन पनि हो, समय पनि हो। त्यही भएर म यहाँहरूलाई जो सुन्दै हुनुहुन्छ, जसले नसुन्ने हुनुहुन्छ उहाँहरूलाई पनि कमसेकम एकचोटि भए पनि हिमवत खण्ड स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड पढ्नै पर्छ, जसले नेपालको प्राचीनतम इतिहासलाई जानकारी दिन्छ। र आज म यसै प्रसङ्गमा हिजो मैले यहाँहरू समक्ष गोकर्णेश्वर तीर्थको महिमाको बारेमा वर्णन गरेको थिएँ भने आज चाहिँ 87औं अध्यायमा बागवती अर्थात् बागमतीको महिमाको वर्णन गरिएको छ र उहाँको उत्पत्तिको कथाको वर्णन गरिएको छ र यो यस प्रकारले छ। अगस्त्य उवाच
माहात्म्यं चैव वाक्वर्त्या श्रुत्वा तव मुखोद्भवम् चित्रं मे जायते स्वान्ते दृढं किल्बिषनाशनम्। र मलाई अब चाहिँ बागमती नदीको उत्पत्ति कसरी भयो भनेर जान्ने बडो इच्छा भएको छ। हे कुमार, मलाई यसको बारेमा जानकारी दिनु पर्यो भनेपछि स्कन्दजी आज्ञा गर्नुहुन्छ। साधु मुने महाप्राज्ञ सारं पृच्छसियामिह। हे महाप्राज्ञ, यहाँ महाप्राज्ञको अर्थ हो महाविद्वान, ज्ञानी। प्रज्ञा बहुत कममा हुन्छ, ज्ञान धेरैमा हुन सक्छ, तर प्रज्ञा अर्थात् निर्विवेक र त्यसमा पनि पुरुषार्थ चतुष्टयको साधना गर्दै मोक्ष प्राप्तिको तिर उन्मुख भएका व्यक्तिहरू निकै थोरै हुन्छन्। यस अर्थमा हे मुने, हजुर महाप्राज्ञ हुनुहुन्छ, महाज्ञानी हुनुहुन्छ र मोक्ष साधनामा निरत हुनुहुन्छ भन्ने अर्थमा महाज्ञानी शब्दको प्रयोग गरिएको हो। र कार्तिकेयजीले भन्नुभयो, हे महाप्राज्ञ मुनि, तपाईले ज्यादै सारपूर्ण कुरा मसित सोध्नुभयो। यसलाई पापबाट मुक्त गर्ने पुरानो अत्यन्त प्रसिद्ध वृत्तान्त छ। यमराजको दण्डबाट मुक्ति हुने त्यो कथा म बताउँछु, सुन्नुहोस्। यो पुरानो कथा मलाई कुलाचलमा बसेर भगवान शङ्करले बताउनु भएको हो। पहिले म सप्तऋषिहरू र योगी सनकादि ऋषिहरूको सृष्टि गरेर ब्रह्माजीले ब्रह्माण्ड, कपिल, शोध, कश्यप तथा नारदलाई मनैले सृष्टि गर्नुभयो। तीनवटा ऋषिहरू चाहिँ त्यसलाई महर्षि, मनबाट उत्पन्न भएका मनुष्यज मानिन्छ। त्यसमध्येमा चाहिँ यो ब्रह्माण्ड, कपिल ऋषि, शोध, कश्यप तथा नारद, यिनी चाहिँ मनुष्य ऋषि हुन्। ब्रह्मालाई सन्तोष भएन, उहाँ दुखित हुनुभयो। दिव्य 100 वर्ष भोग गरेर एक एक ब्रह्मा बित्नुभयो, तर त्यो सृष्टिबाट प्राणीहरूको संख्या वृद्धि भएन। यहाँ एउटा नौलो प्रसङ्ग आयो। ब्रह्माजीको समय आयु पनि सिद्धियो, तर सृष्टि चाहिँ सुचारू हुन सकेन। र त्यसपछि भगवान महेश्वरको कृपा बिना सृष्टि कसरी गर्न सकिन्छ, अर्थात् सकिन्न भनेर ब्रह्माजीले ठुलो तपस्या गर्ने इच्छा गर्नुभयो। ब्रह्माजीले त्यस पर्वतको शिखरमा स्नानका निमित्त गङ्गाजीको सृष्टि गर्नुभयो। त्यसपछि त्यसै पहाडको शिखरबाट तरङ्गित भएर स्वच्छ गङ्गा बगिन्। शोभाले युक्त भएकी उत्सवकी वसुधारा जस्ती अत्यन्त सुन्दर, कहिल्यै नसुन्ने सुभद्रा नाम भएकी ती गङ्गा ब्रह्मवती नामले प्रसिद्ध भइन्। त्यो नदीलाई देखेर ब्रह्माले प्रसन्न हुँदै स्नान गर्नुभयो। त्यसपछि उहाँले शरीरमा खरानी घस्नुभयो र रुद्राक्ष लगाउनुभयो। ब्रह्माजीले शिवभक्त भनेर रुद्रका शक्तिहरू र ईशान आदि ऋषाहरू जप्दै त्यस पर्वतको शिखरमा भगवान शङ्करको उपासना गर्नुभयो। कुन शिखरमा? शिवकूट पर्वतमा। शिवकूट अर्थात् यो काठमाडौँ उपत्यकाको उत्तरमा पर्ने, जहाँबाट चाहिँ बागमतीको उत्पत्ति भएको छ, त्यस शिवकूट पर्वतको कुरा गरिएको हो। यो ब्रह्माजी सन्ध्या गर्न लाग्नुभएको बेला स्वच्छ जलको रूप लिएर गायत्री र सावित्री प्रादुर्भाव भए। त्यसपछि आत्मस्वरूप निर्गुण र तेजोमय युक्त भएका आफ्नै अंशका रूप रहेका भगवान शङ्करलाई ब्रह्माले आराधना गर्नुभयो। ब्रह्माजीको भक्तिले सन्तुष्ट भएका शिवयुक्त महादेव साँडेमा चढेर आकाश मार्गबाट ओर्लनुभयो। ब्रह्माजीको मुखबाट निस्किएको वेदध्वनिको श्रवण र ती उत्कृष्ट नदीको दर्शनले भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुभयो। उहाँले बडो अट्टहास गर्दै हर्षपूर्वक शिखरमा बसेका ब्रह्माजीलाई भन्नुभयो, हे सृष्टिकर्ता ब्रह्मा, तिमीलाई साधुवाद छ, जे वर चाहन्छौ त्यो माग। यहाँ यसरी भगवान शङ्करले बोल्दा बोल्दै उहाँको जिब्राबाट अचानक निर्मल ब्रह्मबिन्दु खस्यो। रुद्रको मुखबाट खसेर पहाडको शिखरबाट झरेको स्वच्छ बिन्दु तरङ्गित भएर गङ्गाका रूपमा तुरुन्त बग्यो। स्नान गर्ने व्यक्तिहरूको पाप पखाल्ने आनन्दसँग बगेकी गङ्गालाई ब्रह्माले देख्नुभयो। साक्षात् महेश्वरको शिरमा घुम्ने गङ्गाको ब्रह्माजीले दर्शन पाउनुभयो।
महेश्वरको जिब्रोको अग्रभाग रूपी गुफाबाट निस्किएर बग्ने चिसो जलको तरङ्गमालाले युक्त भएकी हिमालयको काखमा बगेकी ती नदीलाई देखेर ब्रह्माजी अति प्रसन्न हुनुभयो। आकाशमा रहनुभएका प्राणीहरूका कल्याणकारी शङ्कर महादेवलाई देखेर प्रसन्न भगवान शिवले स्तुति गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे देवी, शिवजीको मुखबाट पैदा भएर पर्वतबाट झरेकी तिमी लोकमा बागवतीको नामले प्रसिद्ध हुनेछौ। बाघ अर्थात् मुखबाट निस्केकी हुनाले यहाँको नाम चाहिँ बागवती भयो। कलियुगमा 30,000 वर्षसम्म बागवतीको नामले प्रसिद्ध हुनेछौ अनि 5,000 वर्ष बितेपछि तिम्रो नाम सुरसरी अर्थात् गङ्गा हुनेछ। देवता, असुर, मानिस, यक्ष, गन्धर्व, किन्नरले तिम्रो सेवा गर्नेछन्। हे बाघिस, बाघद्वारबाट पैदा भएकी वाणी रूपा भारती, हे भयहारिणी, हे बाघ विभूति, हे भवेशानी, हे भवप्रिय, हजुरलाई नमस्कार छ। हे ब्रह्मानन्द रूपा, हे ब्राह्मी, हे शब्दको रूप लिने भगवती, हे भाषा, हे नाना रूप लिने हजुरलाई नमस्कार छ। जुन बिना सबै प्राणीहरू अचल अङ्ग भएका मुर्दा हुन्छन्। बोलीको विभूति भएकी हे अम्बिके, हे शब्द रूपा, हजुरलाई नमस्कार छ। यहाँ एउटा विशेष कुरा के छ भने बाघ अर्थात् वाणी, वास्तवमा बागमती नदी भनेको वाणी स्वरूप हुन् र यसले एउटा इङ्गित के गर्छ यहाँ भनेदेखि नेपालकै पृष्ठभूमिमा नै वाणी अर्थात् संसार पनि नेपालबाटै आरम्भ भएको हो कि भन्ने कुरा चाहिँ यहाँबाट सिद्ध हुन्छ। र यो प्रसङ्गलाई जोड्न चाहिँ म प्राध्यापक डाक्टर विष्णुराज आत्रेयले जुन अहिले पतञ्जली भन्ने पुस्तक लेख्नु भएको छ त्यसमा चाहिँ पाणिनीको चाहिँ प्रसङ्ग जोडिएको छ र पाणिनीले चाहिँ व्याकरणको संरचना बनाउनु, पाणिनीले व्याकरणको रचना गर्नु र बागमती नदी चाहिँ बाघ स्वरूप भएर नेपाल भूभागमा धराभागमा बग्नु यो कुनै संयोग होइन, यो चाहिँ वास्तविकता हो। यो कुरा हामीले आत्मसात गरौँ। र ईश्वरले भन्नुभयो, हे देवी बागवती, तिमी मेरो जिब्राबाट पैदा भएकी छौ, त्यसैले हे बाघ विभूति, तिमी सधैँ मानिसले तिमीलाई बागवती भारती भनेर भन्ने छिन्। हे सती, त्रेतायुगको आदि र सत्ययुगको अन्त्यमा दिव्य 100 वर्षसम्म शिवगङ्गाको नामले तिमीलाई सबै मानिसले सम्मान गर्नेछन्, पूजा गर्नेछन्। हे बागवती, तिम्रो पानीमा स्नान गर्ने व्यक्तिलाई भुक्ति, मुक्ति, इच्छा लागेको वस्तु, धर्म, अर्थ, काम, मोक्ष, अजरता, अमरता पनि तिमीबाट प्राप्त हुनेछ। मानिसहरूले तिमीलाई अत्यन्त सम्मान साथ पूजा गर्नेछन्। योगीहरूले तिम्रो विशेष सम्मान गर्नेछन् र जसले मोक्ष चाहन्छ तिमीमा स्नान गरे भने उनीहरूले वास्तवमै मोक्ष प्राप्त गर्नेछन्। हे विष्णु, यहाँ चाहिँ विष्णु भागवत्यमां तां मुमुक्षूणां प्राणिनाञ्च परागतिं नो गतिर्भागवतिर्हित्वा नराणां भागवती स्मृता। यहाँ बागमतीका दुईटा अर्थ छन्, एउटा अब नदी छ, एउटा चाहिँ वाणी छ। जबसम्म हामीहरूले वाणी रूप बागवतीको सम्मान गर्दैनौँ, वाणी 3 प्रकारका हुन्छन्, सात्विक वाणी, राजसिक वाणी र तामसिक वाणी। त्यस्तै परा, पश्यन्ती, वैखरी यिनी पनि वाणीकै स्वरूप हुन्। यस अर्थमा वाणी नै संसारको सबैभन्दा ठुलो संसारको माध्यम हो। र यहाँ चाहिँ कार्तिकेय स्वामी भन्नुहुन्छ, तिमीलाई वर दिएर भगवान विश्वशङ्कर परमपदमा जानुभयो। उहाँ तेजोमय लिङ्ग थियो, त्यसै ठाउँमा देवताहरूले आफ्नो वासस्थान बनाए। हे अगस्त्य मुनि, त्यसै ठाउँमा भगवान विष्णु शङ्करको मन्त्र जप्दै 12 वर्षपछि वर प्राप्त गरेर आफ्नो लोकमा जानुभयो। ब्रह्माजीले मैथिनी सृष्टिद्वारा प्राणीहरूको सृष्टि गर्नुभयो। विष्णुले आफ्नो कर्मअनुसार हिँड्ने प्राणीहरूलाई सधैँ पालना गर्नुभयो। त्यसको 1000 वर्ष बितेपछि ब्रह्माजीको मुखबाट सबै कुरा थाहा पाएर देवताहरू सिद्ध ऋषिहरूका साथ बागमतीका किनारमा गए। जहाँ बागवती उत्पन्न भएकी थिइन् त्यहाँ अत्यन्त खुसी भएर
पुष्प वृष्टि गर्दै सम्पूर्ण देवताहरूले स्नान गरे। देवर्षिहरू पशुपतिको क्षेत्रलाई कहिल्यै पनि छोड्दैनन्। यो पशुपति जुन क्षेत्र छ यहाँ चाहिँ देवहरूले कहिल्यै पनि छोड्दैनन्। तपाईँ हिमवत खण्डलाई पढ्नुभयो भने एउटा कुरा चाहिँ नेपाललाई देवभूमि किन भनिन्छ भन्ने कुरा स्पष्ट रूपमा जान्न सकिन्छ। यद्यपि भारतको उत्तराखण्डले पनि अहिले आफूलाई चाहिँ देवभूमि भन्छ, त्यो पनि ठिकै, त्यो पनि हिमालय प्रभागमा पर्छ। तर जुन देवभूमिको बारेमा स्कन्द पुराणको हिमवत खण्डले बोलेको छ त्यो देवभूमि त वास्तवमा नेपालमै पर्दछ भन्ने कुरा चाहिँ यहाँ कुनै पनि प्रकारले हामी चाहिँ अविचलित भए हुन्छ। किनभने वस्तुतः बागमती नदी हुनु, पशुपतिनाथ हुनु र भगवान विष्णुको भगवती दुर्गाको संयुक्त वासस्थलको भएको हुनाले मूलतः देवभूमि त नेपाल नै ठहरिन्छ। मुञ्जमान नाम गरेको पहाडको शिखरबाट पृथ्वी तलमा झरेकी ठूला ढुङ्गाहरूले व्याप्त बागमती नदी अत्यन्त सुशोभित छन्। स्वच्छ तरङ्गले युक्त भएकी चन्द्रभागा नाम गरेकी उत्तम नदी छन्। चन्द्रभागाको समागमले गर्दाखेरिमा प्रवाहमय बनेकी बागमती सुशोभित भएकी छन्। जुन मानिस बागमती पैदा भएको पहाडमा स्नान गर्नका लागि आरोहण गर्छ त्यस व्यक्तिले पाइले पछि बास में सेन यज्ञ गरेको फल प्राप्त गर्दछ। श्रद्धापूर्वक स्नान गर्नाले मानिसहरू सम्पूर्ण पापहरूबाट नष्टयुक्त भएर वैकुण्ठ लोकमा जान्छन्, ब्रह्मलोकमा जान्छन् तथा चन्द्रलोकमा गएर सुशोभित रहन्छन्। जसले भक्तिपूर्वक उमा तीर्थमा गएर स्नान गर्छ त्यसले स्त्रीबाट सौभाग्य प्राप्त गर्दछ, स्त्रीले पनि पुरुषबाट सौभाग्य प्राप्त गर्दछन्, यसमा कुनै शङ्का छैन। जुन मानिसले पवित्र भएर विशेष गरी अमावस्याको दिन श्राद्ध गर्छ त्यसले पितृहरूलाई राम्रोसित उद्धार गरेर पितृलोकमा सम्मान बस्न पाउँछ। पार्वतीले स्नान र श्रृङ्गार गर्दा त्यहाँ सुन्दरी नाम गरेका अनेकौं नदीहरू पैदा भए र काठमाडौँमा वास्तवमा यो उपत्यकाभित्र अनेकौं नदीहरूको संगम स्थल छ। तर दुर्भाग्यवश आधुनिकताको होडमा, कङ्क्रिटहरूका बिल्डिङ बनाउने होडमा ती देवभूमिबाट प्रवाहित हुने अनेकौं नदीहरू लगभग समाप्त हुने, लोप हुने तर्खरमा पुगेका छन्। र अझै पनि विष्णुमती, रुद्रमती, बागमती, हनुमती, गोदावरी इत्यादि नदीहरू चाहिँ प्रत्यक्ष छन्। अब यिनीहरूको संरक्षण गर्ने जिम्मा हामीहरूले लिनुपर्छ, त्यसको कुनै विकल्प छैन। ऋषि हो फेरि निर्मल जल त्यो महात्म्य सुन्नु। जुन कुरा अघि कार्तिकेय स्वामीले आफ्ना भक्तलाई बताउनु भएको थियो, कार्तिकेय स्वामीले भन्नुभयो विमलाम्बु नदी नजिकै सुन्दर नागराज थिए, सत्यले गर्दा गरुडले दया राखेर तिनलाई नखाई अलङ्कार बनाएका थिए। अगस्त्य मुनिले भन्नुभयो खान छोडेर गरुड कसरी त्यो सर्पप्रति दयालु भएर बसे, हे प्रभु यो कुरा मलाई चाहिँ बताउनुहोस्। कार्तिकेय स्वामीले भन्नुभयो कद्रु आफ्ना सुन्दर सन्तुष्ट छोराहरूलाई देखेर ज्यादै प्रसन्न भइन्। विनिताले आफ्ना दुई छोरालाई देखेर निन्याउरो मुख लगाइन्, किनकि दुवै छोरा तीव्र नभएका डरलाग्दो अनुहार भएका हुनाले उनी दुखिन्थिन्। कुनै दिन नागहरूले सभामा एकैचोटि गएर आमा र सौतेनी आमाहरूलाई ढोगिदिए। त्यस सभामा भाइसहित भएका गरुड र आफ्नी सौतेनी आमालाई देखेर नागहरूले एकैचोटि ठुलो उपहास गरे। अडवाङ्गे शरीर भएका सौतेनी छोराहरूको मुखबाट निस्किएको उपहास सुनेर विनिता अत्यन्त दुःख भइन् र निन्याउरो मुख लगाएकी आमाले देखेर अरुणले पनि ज्यादै दुःख भए। गरुड भन्नुहुन्छ किम्ने दीनाननं माता कस्मात् भयमुपस्थितं पित्रा मे गरितो तेत्य। यहाँ चाहिँ हे आमा तपाईँ किन निन्याउरो हुनुहुन्छ? गरुडले सोधे। विनिताले भने कि म के गरौँ, यो सौताका छोराहरूले साह्रै उपहार गर्छन्, मेरो मन कुडिन्छ।
गरुडले भने, हे आमा, तिनीहरूलाई मार्ने उपाय मलाई बताउनुहोस्, म सौतेनी आमाका छोराहरूलाई जित्न सकौँ, ती सौतेनी आमाका छोराहरूले जितेर खान सकौँ। विनिताले भनिन्, हे छोरा हो, यी कत्रुका छोराहरूलाई पक्षीले कसरी जित्न सक्छन्? फेरि यिनीहरू शिवबाट वर प्राप्त गरेर बडो बलवान छन्, र यदि तिमी चाहिँ यिनीहरूलाई जित्न चाहन्छौ, नष्ट गर्ने होइन, केवल जित्ने इच्छा राख। र शिव तीर्थमा गएर तिमीहरूले विमलाम्बु नदीको महातीर्थमा गएर उमा तपस्या गर। आमाको उपदेश र बाबुबाट मन्त्र लिएर उनीहरू त्यहाँबाट विदा भएर बागमती नदीका किनारमा आएर गरुड र अरुणले ठुलो तपस्या गरे र इन्द्रियमा बास राख्दै ब्रह्माजीको ठुलो तपस्या गरे। 12 वर्षको अन्त्यपछि कार्तिक महिनाको शुक्ल पक्षको कृतिका नक्षत्र परेको शुक्रबारका दिन रात बितेर उज्यालो भएपछि ती दुई उमातीर्थ स्नान गरेर जलबाट निस्किए। त्यसपछि उनीहरूले सुवर्णमय भएको आफ्नो आत्मालाई देखे, आफ्नो शरीरलाई देखे। त्यसपछि ब्रह्माले उनीहरूको नजिकै आएर ती दुईलाई वर दिनुभयो, हे बाबु ताक्ष महावीर, तिमी जस्ता पक्षीहरू पनि यति ठुलो तपस्या, म तिमीहरूको तपस्याबाट प्रसन्न भए, तिमीहरूलाई अमर हुने वरदान दिन्छु। आजदेखि तिमीलेहरू धेरै समयसम्म बाँच्ने बन। सबैभन्दा बलिया भएका तिमीहरूलाई देवता, राक्षस, मान्छे, पशु, पक्षी, सर्प कसैले पनि जित्न सक्दैनन्। हे पितामह, मैले जुन प्रतिज्ञा गरेर आएको थिएँ, तपाईँलाई सँग त्यही शत्रुलाई नाश गर्ने सक्ने तेज प्राप्तिको लागि म वरदान माग्दछु। कार्तिकेयजीले भन्नुभयो। ब्रह्माजीले त्यो कुरालाई स्वीकार गर्दै गरुड र उनीहरूलाई चाहे जस्तो वरदान दिनुभयो। र त्यसपछि फर्केर विनिता पुत्र गरुड आउनुभयो र जोरले चाहिँ नागहरूलाई पिट्न थाल्नुभयो। र नागहरू एकदम आत्तिए। ताक्ष्यले नागहरूले मलाई एक रात तपाईँ क्षमा गरिदिनुहोस्, म आफ्नी पतिव्रता पत्नीलाई सबै कुरा बताएर उनीहरूलाई ती बालकलाई सुम्पेर तपाईँको नजिक अवश्य आउनेछु। हे वीर, यदि आइन भने म क्रिया खान्छु। सुन्नुहोस्, पृथ्वीमा जतिहरू पनि पापी छन् त्यतिको पाप म भोग्नेछु। तिनै पापले ग्रस्त भएर यो शरीर अधोगति जाओस्। म आइन भने म तपाईँको भोजन गर्नेछु भनेर नागले प्रार्थना गरे। यो प्रार्थनालाई खग अर्थात् गरुडले स्वीकार गर्नुभयो र आफ्नो पत्नीसँग गएर नागले छोराहरूलाई सौंपेर विदा भएर गरुडका समीप आए। प्रतिश्रुत्य खगम नागम प्राप्ता वंशकम विलम गतास्वर्णयामास वृताश्च प्रतिबोधन। कार्तिकेयले भन्नुभयो, यो कुरा सुनेर गरुडले नागलाई आफ्नो छिद्रमा जान दिए। उनले गएर आफ्नो नोकरहरूलाई सम्झाउँदै सबै कुरा बतायो। उसका नोकरहरूले उसलाई निषेध गरे तापनि त्यस नागले कल्पको अन्तसम्म बाँच्न पाइन्छ भने पनि सत्य त्याग्नु हुँदैन भनेर नाग चाहिँ पुनः फर्केर आए र सत्य मार्गमा हिँड्ने तिमी चिरायु भयो भनेर त्यस नागलाई समाती छातीमा हार बनाए। त्यसपछि उनी फर्केर आइसकेपछि नागले वास्तवमै आफ्नो चाहिँ नाग हार बनाउनु भयो। हजार फणा र चञ्चल जिब्रो भएका डरलाग्दा अनन्त नाग पनि रिसाउँदै छित्रबाट तुरुन्त निस्किए। त्यसपछि जिब्राले र पुच्छरले अनन्तले गरुडलाई खुब हिर्काए। गरुडले पनि रिसाएर पखेटा हावाले खुबसित हाने र त्यसपछि अनन्त नागको शरीरबाट अविनाशी 4 भुजा भएका भगवान विष्णु पैदा बन्नुभयो। त्यो देखेर गरुडले लड्न छडेर सम्पूर्ण अङ्ग झुकाई उहाँलाई नमस्कार गरे। विष्णुलाई परिक्रमा गरेर अत्यन्त प्रसन्न हुँदै गरुडले भगवानको स्तुति गरे। हृदय बोली अङ्गबाट, हे विष्णु, तपाईहरूलाई मेरो नमस्कार छ। हे अन्तर्यामी, सबैको हृदयमा वास गर्ने हे विष्णु, पूर्व जन्मको प्रभावको कारणले म हजुरको दास हुँ। नमस्ते विश्वदृग्देव गोविन्दाचित केशव, क्षन्तव्यं मे तदागो वा भवता सह युद्धजम। हे विश्वश्रेष्ठ गोविन्द, हजुर मेरो अपराध क्षमा गरिदिनुहोस्। भगवान प्रसन्न हुनुभयो र भन्नुभयो, हे भक्त, हे गरुड, हे महावीर, म तिम्रो पराक्रम देखेर प्रसन्न भएँ। यदि तिम्रो नागहरूलाई खाने प्रतिज्ञा छ भने मेरो मूर्ति स्वरूप भएका 8 वटा नागहरूलाई छोडेर
अरू नागलाई खाऊ, तिमीले सधैँ मलाई बोक्नुपर्छ। त्यो कुरा सुनेर गरुडले भने, हे पूजनीय ईश्वर, म हजुरको दास हो, मलाई एकछिनपछि नछाड्नुहोस्, यसबाट ठुलो कल्याण हुन्छ। गरुडको यो कुरा सुनेर भगवान विष्णु गरुडमाथि चढ्नुभयो र दोलाचल अर्थात् चाङ्गु नारायणमा रहेको आफ्नो आश्रममा जानुभयो। अब यहाँ भगवान विष्णुको नित्य निवास स्थल चाहिँ कहाँ भयो? चाङ्गु नारायण भयो। अहिलेसम्म ती 8 थरीका नागहरूलाई छोडेर विष्णुका भक्त गरुडले वर्ष अगाडि सर्पहरूलाई ग्रहण गर्दछन्। त्यसै तीर्थमा स्नान गर्न लागेका अरूणलाई भगवान सूर्यले नारायणले देख्नुभयो र फकाएर आफ्नो सारथी बनाउनु भयो, जसले शिवजीको मुखबाट निस्किएकी पुण्यदायिनी बागमतीको दिव्य कथा सुन्छ त्यसको फल सुन्नुहोस्। जस्तो भक्ति सपरिवार जन्मभरि गरेका ठुला ठुला पापहरूबाट मुक्त हुन्छ, दिव्ययानमा चढेर ठुलो उत्सव गर्दै शिवजीको लोकमा जान्छ। यो कल्याणदायी कथा सुन्नाले कुष्ठ रोगबाट मुक्त हुन्छ, दुखी दुखबाट मुक्त हुन्छ र रोगी रोगबाट छुटकारा पाउँछ। जसका सन्तान छैनन् उसले सन्तान प्राप्त गर्छन्, गरिबले सुन्यो भने धनवान हुन्छ, स्त्री जातिले सुन्यो भनेदेखि ठुलो फल प्राप्त गर्छन्। सा भागवती लोक सुपावनी वै रुद्राख्यना निम्न गया च सार्धम सम्मोहरि चूर्णोद भवया च सुभूय त्रिलोक्य पुण्यारुरुचे सुबोधा। ती भागवती रुद्र नाम गरेकी नदीसँग मिलेर संसारलाई पवित्र तुल्याउँछिन्। शिवजीको शिरबाट पैदा भएकी चन्द्रोद्भवसँग मिलेर तिनी लोकलाई पवित्र तुल्याउने भागवतीमा अत्यन्त स्वादिलो जल रहेको छ। यो चाहिँ तपाईँको मैले यहाँहरू समक्ष इति श्री स्कन्द पुराणे हिमवत्खण्डे भागवती सम्भवो नाम सप्ततितमोऽध्याय। यो चाहिँ 87औं अध्याय चाहिँ बागमती नदीको कसरी प्राकट्य भयो, बागमती नदीको सङ्गममा रहेर कसरी चाहिँ अरुण सूर्य भगवानका सारथी बने, भगवान गरुड चाहिँ कसरी भगवान विष्णुका वाहन बन्नुभयो र साथसाथै कसरी नागहरूले भोजन बन्न गरुडको भोजन बाटोबाट जोगी भन्ने प्रसङ्ग यहाँ बडो मधुरतापूर्वक उल्लेख गरिएको छ। उल्लेख गरिएको छ भनेदेखि निश्चय नै मैले अघि भनिसकेँ कि कतिपय चिजहरू रूपकका रूपमा प्रस्तुत हुन्छन्, तर यहाँ दुवै रूप जोडिएको छ। एउटा भौतिक रूपमा बागमती नदी, रुद्रमती नदी, विष्णुमती नदीको पनि परिचर्चा गरिएको छ भने आध्यात्मिक रूपमा वाणीको प्रसङ्ग यहाँ जोडिएको छ। अर्थात् जबसम्म वाणी छैन, जबसम्म सरस वाणी छैन, तबसम्म हामीले चाहिँ जीवन दायिनी कुराहरू बुझ्न सक्दैनौँ, आफ्ना कुराहरू अरूलाई राख्न सक्दैनौँ। यस अर्थमा पनि वाणी जुन हो त्यो भगवान शिवको मुखबाट नै उत्पन्न भएकी हुन् र यिनी गङ्गा भन्दा पनि श्रेष्ठ छन्, किनभने यिनी ज्येष्ठा हुन् भन्ने कुरा यसले बताउँछ। र यो तपाईहरुलाई मैले निरन्तर स्कन्द पुराण अन्तर्गत हिमवत खण्डको नेपाल महात्म्यको प्रसङ्ग यहाँहरू समक्ष निवेदन गर्दै आएको थिएँ र आजको प्रसङ्गमा बागमती अर्थात् बागवतीको उत्पत्ति र त्यहाँको उत्पत्ति र वहाँमा स्नान गर्नाले, वहाँको दर्शन गर्नाले के पुण्य फल प्राप्त हुन्छ भन्ने बारे यहाँहरूसँग निवेदन गरेँ। र यो प्रसङ्गलाई भोलिको प्रसङ्गमा मैले बागमती नदीकै किनारमा रहेको अर्को तीर्थस्थल शङ्खमूल तीर्थको महात्म्यको बारेमा यहाँ वर्णन गर्दछु। बागमती नदी त सबैलाई थाहा छँदैछ। यो चाहिँ खास गरी काठमाडौँ उपत्यकाबाट बगेर गङ्गासँग नमिल्दाखेरिसम्म बागमतीको रूप यथावत रहन्छ र गङ्गासँग मिलन भइसकेपछि उनी महागङ्गामा परिणत हुन्छन्। र यतापट्टि चाहिँ विष्णुमती भयो, रुद्रमती भयो, गोदावरी इत्यादि जुन विभिन्न काठमाडौँका उपत्यकाका
अनेकौँ नदीहरू छन्, तिनी पनि अन्ततः गएर बागमती नदीमा निक्लिन्छन्, मिसिन्छन् र बागमती रूप नै बनेर उनीहरू कर्कोटक नागदहबाट चाहिँ उपत्यका बाहिरिन्छन्। र यो उपत्यकालाई यसरी हेर्ने हो भनेदेखि वस्तुतः यो